बटम कालो लाइन भनेको च्यानलको बेड है, एल सेक्सन देखाइरहेको छौँ, अलोङ द फ्लो, फ्लो यो डाइरेक्सनमा भइरहेको छ, फ्लो यो डाइरेक्सनमा चलिरहेको छ। अनि त्यसपछि यो डेप्थ अहिलेको y1 डेप्थ यहाँको डेप्थ चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँको डेप्थ चाहिँ सुपर क्रिटिकल छ, यो y1 डेप्थ सुपर क्रिटिकल छ र यहाँको y2 डेप्थ चाहिँ सब क्रिटिकल छ र हाइड्रोलिक जम्प भनेको के हो त यही हो हैन, सब क्रिटिकलबाट सुपर क्रिटिकलमा जाने डेप्थलाई हामी सब क्रिटिकल के भन्छ हाइड्रोलिक जम्प भन्छौँ हो। अब यहाँ फ्राउड्स नम्बर जति हाई भयो त्यति नै के हुन्छ त भने जति हाई भयो फ्राउड्स नम्बर भनेको के हो त भन्दाखेरि फ्राउड्स नम्बर त एफआर इक्वल्स टु v/√100 जीडी। फ्राउड नम्बर हाई हुनुको मतलब के हो त आइदर डेप्थ एकदम सानो और भेलोसिटी एकदम हाई। भनेपछि भेलोसिटी एकदम हाई हुन्छ, डेप्थ सानो भयो भने भेलोसिटी हाई नै हुने हो हैन। भेलोसिटी हाई छ भने काइनेटिक एनर्जी एकदमै बढी हुन्छ त्यसकोमा हैन, काइनेटिक एनर्जी बढी हुन्छ। त्यो काइनेटिक एनर्जी चाहिँ अब हायर डेप्थमा जाँदाखेरि के हुन्छ त पोटेन्शियल एनर्जीमा कन्भर्ट हुन्छ, काइनेटिक एनर्जी घट्छ। जति हाई काइनेटिक एनर्जी छ त्यति नै बढी के हुन्छ त यहाँ भित्र टर्बुलेन्सहरु त्यति नै। यति तिमीले यो सेक्सन हेर्ने हो भने, यो सेक्सन हेर्ने हो भने, हाइड्रोलिक जम्पको सेक्सन हेर्ने हो भने यहाँ त्यति नै बढी के आउँछ त त्यति नै बढी टर्बुलेन्स क्रिएट हुन्छ। अब कस्तो खालको टर्बुलेन्स क्रिएट हुन्छ, थोरै बिस्तारै सरर बगेर माथि जान्छ कि हैन एकदम जेन्टली माथि जान्छ कि एकदम भिगरसली माथि जान्छ, केमा डिपेन्ड गर्छ फ्राउड्स नम्बरमा डिपेन्ड गर्छ है, फ्राउड्स नम्बरमा डिपेन्ड गर्छ। त्यही भएर हामी के गर्छौं त अब फ्राउड्स नम्बरको अनुसार फ्राउड्स नम्बरको अनुसार अब यसलाई हामी के गर्छौं त क्लासिफाई गर्छौं है। एक नम्बरमा हामी यसलाई अनड्युलर जम्प भन्छौं, अनड्युलर जम्प। अनड्युलर जम्प है, अनड्युलर जम्पमा चाहिँ के हुन्छ भन्दाखेरि अनड्युलर जम्प चाहिँ फ्राउड नम्बरको भ्यालु जम्प फ्राउड नम्बरको भ्यालु चाहिँ 1 देखि 1.7 सम्म है। अब यसको क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ भने अनड्युलर जम्पको यहाँबाट के हुन्छ त बिस्तारै माथि जान्छ है, बिस्तारै माथि जान्छ, यसरी बिस्तारै माथि जान्छ है। त्यति हाइट डिफरेन्स पनि यति धेरै हुँदैन है, फेरि यहाँ हाइट डिफरेन्स धेरै बनाएर राखौँ ल, यति चाहिँ कपी गरेर राखौँ। हाइट डिफरेन्स सानै हुन्छ, फ्राउड्स नम्बर एकदमै सानो छ हैन। फ्राउड्स नम्बर एकदम सानो छ भनेपछि त्यसको काइनेटिक एनर्जी एकदमै कम छ, काइनेटिक एनर्जी कम छ। त्यही भएर के हुन्छ त अब बिस्तारै यो y1 डेप्थदेखि y2 डेप्थसम्म, y2 डेप्थसम्म बिस्तारै यसरी माथि जान्छ यसरी हो। यसको अनड्युलर देखिन्छ, यो अनड्युलर देखिन्छ र पानीको मुभमेन्ट के हुन्छ, पानीको मुभमेन्ट यसरी तल माथि, कोही तल जान्छ, कोही माथि जान्छ, कोही तल जान्छ, कोही माथि जान्छ है। तर हाइट डिफरेन्स के हुन्छ त हाइट डिफरेन्स चाहिँ सानो हुन्छ है, y1 र y2 को हाइट डिफरेन्स चाहिँ सानो हुन्छ किनभने फ्राउड्स नम्बर के छ त एकदमै सानो छ। अघि तिमीले एक्जाम्पलमा पनि हेर्यौ, तिमीले गरेको सोल्युसनमा फ्राउड्स नम्बर 5 थियो। 5 हुँदाखेरि डेप्थ अफ फ्लो कहाँदेखि कहाँ चेन्ज भएको थियो त 2 मिटरदेखि झन्डै 6 मिटर कि 2 मिटर थियो क्वेसनमा। खोइ त क्वेसन लेखेन, y1 1.8 मिटर थियो, 1.8 मिटरदेखि झन्डै 13 मिटरसम्म पुगेको थियो है। यो अनड्युलर जम्प भयो। अनड्युलर जम्पमा फ्राउड्स नम्बर 1 देखि 1.7। त्यसपछि दोस्रोमा भन्छौँ नम्बर 1.8 देखि लिएर अथवा 1.7 भनौँ, 1.7 to 2.5। विक जम्पमा चाहिँ के हुन्छ भने अब यहाँ चाहिँ के हुन्छ
अब यसमा फेरि बनाएर देख्नुपर्ने हुन्छ एक्जाम्पल यो अन्डुलर जम्पको म पहिला काटेर राखौँ यो अन्डुलर जम्प भयो विङ जम्पमा चाहिँ यसकै मुनि राखौँ है विङ जम्पमा अब हाइट डिफरेन्स अलिकति बढी हुन्छ योभन्दा अलिकति बढी हुन्छ यहाँ त अलिक बढी नै देखाइयो तै पनि अब अनि त्यसपछि यहाँदेखि यहाँ ट्राभल गर्दाखेरि माथि त अन्ड्युलरै जस्तो देखिन्छ हैन यहाँ अन्ड्युलरै जस्तो देखिन्छ तर भित्र चाहिँ पानीको मुभमेन्ट के भइरहेको हुन्छ भन्दाखेरि यहाँ हेरौँ है यो अन्ड्युलर जम्पमा चाहिँ माथि अन्ड्युलर हुन्छ तलतिर चाहिँ पानी यसरी नै बगिरहेको हुन्छ है तलतिर चाहिँ पानी यसरी नै बगिरहेको हुन्छ अब यहाँ के हुन्छ त यहाँ चाहिँ बिस्तारै अब पानी यसरी माथि बगेको देखिन्छ क्या बिस्तारै माथि बगेको देखिन्छ है अनि यहाँ चाहिँ अब करेन्ट इन्टरनल एडिज अलिअलि इन्टरनल एडिज देखिन्छ यहाँ चाहिँ इन्टरनल एडिज देखेको थिएन है पानी अलिकति तल जाने फेरि माथि जाने तल जाने माथि जाने हुन्छ यो चाहिँ अब यहाँ के हुन्छ पानी यहीँ अब अलिकति घुम्न थाल्छ कि है अलिकति बढी असिलेसन आउन थाल्छ यहाँ अलिकति बढी आउँछ अन्ड्युलर भन्दा विक जम्प पछि तेस्रोमा थर्डमा oscillating jump यसमा चाहिँ फ्राउड्स नम्बर 0.5 देखि लिएर 4.5 सम्म हुन्छ अब यसको चाहिँ कस्तो हुन्छ त क्यारेक्टरिस्टिक्स भन्दाखेरि यो y1 डेप्थ देखि लिएर y2 डेप्थमै पुग्ने हो हैन y2 डेप्थमै पुग्ने हो तर यहाँ पुग्दाखेरि माथि सर्फेस त्यस्तै हुन्छ अनि अन्ड्युलर देखिन्छ यस्तो अन्ड्युलरै देखिन्छ तर भित्र पानी अब के हुन्छ त यहाँ चाहिँ इन्टरनल करेन्ट है इन्टरनल एडिज यो इन्टरनल रोलर्सहरु भन्छौं यो इन्टरनल रोलर्सहरु देखिन्छ है यस्तो देखिन्छ अनि पानी यहाँ के गर्छ त पानी तल्लो लेयरको पानी माथि जान्छ अनि के गर्छ तल पनि आउँछ माथि पनि जान्छ अनि तल पनि आउँछ माथि पनि जान्छ तल पनि आउँछ है यहाँ त माथि मात्र जानु खोज्दै थियो माथि माथि गइरहेको थियो यहाँ चाहिँ अब तलमाथि गर्दै गर्दै माथि जान्छ बुझिन्छ अनि अलिकति यहाँ के आउँछ त यहाँ रोलरहरु पनि आउँछ यस्तो रोलर्सहरु पनि आउँछ है अब यो तल्लो डाइरेक्सनमा मात्र रोलर्स हुँदैन अपर डाइरेक्सनमा पनि रोलर हुन्छ है भनेपछि ओसिलेसन कहाँ देखिन्छ त यहाँ तलबाट पानी माथि जाने बेलामा त्यहाँ चाहिँ ओसिलेसन देखिन्छ है तलमाथि गरेर बग्छ यो भयो ओसिलेटिङ जम्प अब अरु कुरामा याद गर्नुपर्ने कुरा यो अन्ड्युलर जम्पमा विक जम्पमा यहाँ भित्र भेलोसिटी चाहिँ के हुन्छ त युनिफर्म हुन्छ कि यो भेलोसिटी जुन हुन्छ यो एकदम युनिफर्म हुन्छ यसरी युनिफर्म तरिकाले माथि जान्छ है भेलोसिटी युनिफर्म हुन्छ अनि जति अब फ्राउड्स नम्बर बढ्दै जान्छ त्यति नै भेलोसिटी के हुँदै जान्छ त नन युनिफर्म हुँदै जान्छ है ओसिलेटिङ भन्ने बित्तिकै अब भेलोसिटी अगाडि जान्छ पछाडी आउँछ अगाडि जान्छ पछाडी आउँछ भनेपछि त्यहाँ के हुन्छ त भेलोसिटी युनिफर्म हुँदैन है अब यो डाउनस्ट्रिम को डेप्थ है यो y2 भनेको यहाँ y2 छ यो डाउनस्ट्रिम को डेप्थ यो पनि डाउनस्ट्रिम को डेप्थ ओसिलेटिङ जम्प भयो है अब यसपछि गरौँ 4 नम्बरमा ओसिलेटिङ जम्पको फिगर त्यही छ है बनाउँदै गर छुटिन्छ 4 नम्बरमा छ हाम्रो स्टेडी जम्प स्टेडी जम्पमा फ्राउड्स नम्बर चाहिँ स्टेडी जम्पमा फ्राउड्स नम्बर 4.5 देखि लिएर 9 अथवा कति 4.5 देखि लिएर 9 सम्म
है स्टेटिङ जम्प सरी स्टेडी जम्पमा चाहिँ के हुन्छ भने अब y1 देखि y2 सम्मै जान्छ पानीको डेप्थ है। अब यहाँ अलिकति हाइट डिफरेन्स चाहिँ बढ्दै जान्छ है। जति तिम्रो तल गयो जति चाहिँ फ्राउड्स नम्बर बढ्दै जान्छ त्यति नै हाइट डिफरेन्स चाहिँ के हुँदै जान्छ त हाइट डिफरेन्स चाहिँ बढ्दै जान्छ है। अब डेप्थ के हो y2 भयो y1 देखि y2 सम्म जाँदाखेरि चौथो नम्बर हो नि त। माथिबाट देखिने चाहिँ यही हो, माथिबाट देखिने यस्तै भयो हैन, अन्डिलर सर्फेसै देखिन्छ। अनि इन्टरनल रोलर्स यहाँ माथि बनाउनै पर्यो है। एडी करेन्ट्सहरू भन्छौँ हामी है, इन्टरनल एडिज भन्छौँ। यो एडी चाहिँ भइहाल्यो हो। यो रोलरहरू जति माथि जति बढ्छ त्यति नै यो इन्टरनल करेन्ट्सहरू पनि एकदमै हाई हुँदै जान्छ है। अब स्टेडी जम्पमा के हुन्छ भन्दाखेरि स्टेडी जम्पमा चाहिँ अब यस्तो ओसिलेसन नभएर अब यससँग इनफ काइनेटिक एनर्जी छ जसले गर्दाखेरि चाहिँ के हुन्छ यहाँको सबै पानी चाहिँ अब सर्लक्कै यसरी माथि जान्छ। सबै पानी ओसिलेट नभइकन सबै पानी यसरी अप जान्छ है। माथि इन्टरनल रोलर छ, तलको पानी चाहिँ स्टेडीली सबै के भयो त सिधै माथि गयो। यो स्टेडी जम्प। अब स्टेडी जम्पको फिगर यहाँ पुग्यो। लास्टमा पाँचौँमा चाहिँ स्ट्रङ जम्प। स्ट्रङ जम्पमा चाहिँ फ्राउड्स नम्बर के हुन्छ त ग्रेटर देन 9 हुन्छ है। त्यो ग्रेटर देन 9 हुन्छ र त्यसमा चाहिँ अब के फरक पर्छ त भन्दाखेरि स्ट्रङ जम्पमा चाहिँ के हुन्छ भने अब यो y1 देखि y2 डेप्थ जाँदा कसरी जान्छ, हाइट डिफरेन्स एकदमै हाई हुन्छ। यो y2 डेप्थ अब यहाँ पनि माथि यस्तो देखिन्छ अनि यहाँबाट माथि बिस्तारै स्टेबल हुन्छ है। यहाँ थोरै चेन्ज होला। y2 देखि y1 देखि y2 जाँदाखेरि यो पहिला अलिकति माथि जान्छ अनि बल्ल अलिकति तल आएर यसरी हुन्छ है, स्टेबलतिर जान्छ। अब यहाँ के हुन्छ भने स्ट्रङ जम्पमा चाहिँ के हुन्छ, यहाँ इन्टरनल करेन्ट त आउने नै भयो, यो इन्टरनल करेन्ट त आउने नै भयो है। अब यो इन्टरनल करेन्ट त आउने नै भयो। अब यहाँ के हुन्छ भने स्ट्रङ जम्पमा चाहिँ एकैचोटि यहाँको पानी चाहिँ बिस्तारै यसरी माथि नगएर सिधै के हुन्छ यहीँ नै यसरी माथि जाँदैछ कि। अनि यहाँ माथि यसरी माथि गएपछि अनि बल्ल अनि त्यसपछि यसरी बग्न थाल्छ है। तर तलको पानी के हुन्छ त एकैचोटि माथि जान्छ। अब एकैचोटि यसरी माथि जान्छ अनि बल्ल यसरी जान्छ, माथि जान्छ अनि यसरी जान्छ। स्ट्रङ जम्पमा चाहिँ के हुन्छ y1 देखि पुरै डेप्थको पानी नै यसरी माथि जान खोज्छ कि है। स्ट्रङ जम्पमा चाहिँ यो हुन्छ। यति हो। यो चाहिँ के भयो बेस्ड अन फ्राउड्स नम्बर। त्यसपछि अर्को छ बेस्ड अन के भन्छ त टेल वाटर डेप्थ भन्छ। टेल वाटर भनेको भाडली जम्प भइसकेपछि तलतिर कस्तो चेन्ज आयो, तलतिरको डेप्थ कति छ त्यसमा डिपेन्ड गर्छ है। यो यसलाई सेभ गरेर राखौँ। यहाँ हाम्रो टाइप्स अफ हाइड्रोलिक जम्प बेसिसमा गरेको त हामीले एउटा बेस्ड अन फ्राउड्स नम्बर, अब अर्को चाहिँ यसैमा हटाउँछ क्यार लाइन तानौँ अनि यसैमा तिमीलाई बीमा चाहिँ बेस्ड अन टेल वाटर डेप्थ। यहाँहरुमै टेल वाटर डेप्थ भनेको के हो र यसले कसरी असर गर्छ। एउटा च्यानल छ यहाँ,
एउटा च्यानल चाहिँ यसरी तिम्रो च्यानलको म लङ्गिट्युडनल सेक्सनमा आउँछु है। एउटा च्यानल बेड छ जसको चाहिँ स्टिप छ, स्लोप यसरी छ, स्टिप स्लोप छ, स्लोप स्टिप छ। यो स्टिप स्लोपबाट अनि के भएछ त्यो माइल्ड स्लोपमा चेन्ज भयो है, माइल्ड स्लोपमा चेन्ज भयो है। अब यहाँ पानी कसरी बग्छ त भन्दाखेरि पानी कसरी बग्छ भने स्टिप स्लोपमा के हुन्छ त, स्टिप स्लोपमा एकदम डेप्थ कम हुन्छ, डेप्थ कम हुन्छ है। डेप्थ कम हुने बित्तिकै यहाँ के हुन्छ त डेप्थ, अब यहाँ त भेलोसिटी लो हुन्छ भनेपछि डेप्थ एकदम यहाँ पछि हाई हुन्छ है। यो च्यानलको डाउनस्ट्रिममा यो डेप्थलाई हामी के भन्छौँ त टेल वाटर डेप्थ भनेर भन्छौँ कि। किनभने यो माइल्ड स्लोपमा त बढी भेलोसिटी हुन सक्दैन, यो माइल्ड स्लोपमा त कम भेलोसिटी हुन्छ, कम भेलोसिटी हुने बित्तिकै डेप्थ अफ फ्लो के हुन्छ त बढी हुन्छ है। अब यसलाई वाइडी भन्छु म, यसलाई वाइडी भनेको डाउनस्ट्रिमको डेप्थ भनेको है, डाउनस्ट्रिमको डेप्थ भनेको। अब यो अपस्ट्रिमको डेप्थ चाहिँ के हुन्छ त, यो अपस्ट्रिमको डेप्थ चाहिँ डेप्थ बिफोर हार्डलिङ जम्प हुन्छ, यो y1 हुन्छ, यति डेप्थ y1 हुन्छ। यो y1 बाट बढेर अब यसको डेप्थ y2 कतिसम्म जान सक्छ भनेर केमा डिपेन्ड गर्छ त, यसको फ्राउड नम्बरमा डिपेन्ड गर्छ नि त। y1 र स्पेसिफिक डिस्चार्जमा डिपेन्ड गर्छ अथवा फ्राउड नम्बर डिपेन्ड गर्छ। त्यो जम्पले गर्दाखेरि यो y1 बाट कहाँसम्म जान सक्छ त, y2 भनेको यो yd भन्दा माथि पनि जान सक्छ, यो yd भन्दा अब हेरौँ है त, y2 भनेको चाहिँ जम्प भएर यो जम्प भएर यहाँसम्म मात्र पनि आउन सक्छ, जम्प भएर यहाँसम्म पनि जान सक्छ, अथवा जम्प भएर यहीँसम्म आउन सक्छ। केमा डिपेन्ड गर्छ त भन्दाखेरि यहाँबाट आउने अपस्ट्रिमको फ्राउड नम्बरमा डिपेन्ड गर्छ, FR1 मा डिपेन्ड गर्छ। यो FR1 हाई भयो भने एकदम माथि जान्छ, FR1 लो भयो भने अलिकति कम हुन्छ। त्यसपछि अनि के हुन सक्छ, अब FR1 ठिकैको छ भने यसैमा पनि आउन सक्छ, कहीँ न कहीँ म्याच हुन सक्छ हो। त्यसबाट चाहिँ हामीले क्लासिफाई गर्छौँ होइन, त्यसबाट चाहिँ हामी क्लासिफाई गर्छौँ। के भयो एकैछिन है। एक मिनट है। हेलो, अब त्यही तीनवटा डेप्थको आधारमा चाहिँ हामी के गर्छौँ त क्लासिफाई गर्छौँ। यो डाउनस्ट्रिमको डेप्थलाई त हामी y2 भन्छौँ होइन, डाउनस्ट्रिमको डेप्थलाई त हामी y2 भनिहाल्छौँ। एक नम्बरमा एउटा जम्प एट टो भन्छौँ हामी, जम्प एट टो। जम्प एट टोमा चाहिँ के हुन्छ भने जम्प एट टोमा चाहिँ y2 जुन डेप्थ छ, y2 भनेको कहाँको डेप्थ हो, y2 डेप्थ भनेको कताको डेप्थ, कसैले भन अगाडि। y2 भनेको के हो, सोध्नु पर्यो भनेपछि पुष्कर सिंह थापा। पुष्कर सिंह थापा खै कता हो पुष्कर सिंह थापा, छैन।
संजोग श्रेष्ठ संजोग श्रेष्ठ तानिया लामिछाने यस सर के हो y2 भनेको कहाँको डेप्थ हो y2 भनेको सर त्यो जम्प गरिसकेपछिको डेप्थ हो डाउन डेप्थ आफ्टर जम्प अथवा यसलाई हामी के पनि भन्छौँ सिक्वेन्ट डेप्थ पनि भन्छौँ SEQUENT सिक्वेन्ट डेप्थ पनि भन्छौँ है YD भनेको चाहिँ त्यो स्टेबल भइसकेपछि सर के भन्ने थाहा भएन टेल वाटर डेप्थ हो हैन अब यो डेप्थ केमा डिपेन्ड गर्छ भने यो डेप्थ केमा डिपेन्ड गर्छ भने एउटा त यो स्लोपमा डिपेन्ड गर्छ अनि त्यसपछि अर्को केमा डिपेन्ड गर्छ त भन्दाखेरि ब्याक वाटर इफेक्टहरुमा पनि डिपेन्ड गर्छ है त्यो अहिले म एकैछिनमा भनिहाल्छु 1 मिनेटको आयो जस्तै यसपछि यो स्लोप यसपछि यो च्यानलको स्लोप यो च्यानलको स्लोप चाहिँ यो बेड स्लोप पछि फेरि यसरी बिस्तारै इन्क्रिज भयो रे यो बिस्तारै इन्क्रिज भयो भने यो डेप्थ के हुन्छ त बिस्तारै बढ्दै जान्छ है यो डेप्थ के हुन्छ यो डेप्थ चाहिँ बिस्तारै बढ्दै जान्छ के यहाँ डेप्थ है यो डेप्थ यहाँ बढ्दै जान्छ यो बढ्दै गयो भने YD कहाँ पुग्छ त यसरी YD माथि पुग्छ हैन YD माथि पुगेपछि टेल वाटर डेप्थ तल अनि यो टेल वाटर डेप्थ के हुन्छ यो डाउनस्ट्रिमको कन्डिसनले गर्दाखेरि यो माथि पुग्छ माथि पुगेपछि अब जम्प के हुन्छ भन्दाखेरि यो जम्प चाहिँ अब यो जम्प भएर यहाँ पनि पुग्न सक्छ जम्प भएर यति माथि पनि पुग्न सक्छ अथवा जम्प चाहिँ यहीँ गएर अनि बिस्तारै के हुन्छ यो पानीले माथिबाट छोप्छ यसलाई हो जम्पको डेप्थ यहाँ मात्र थियो यो डाउनस्ट्रिमको पानी त यहाँ भन्दा तल जान सक्दैन किनभने यहाँ स्टिप स्लोप छ स्टिप स्लोपले गर्दाखेरि यहाँ डेप्थ बढी हुन्छ मास्तिर गयो नि त हो मास्तिर गएपछि पानी जम्मा हुन्छ पानी जम्मा भएपछि यहाँ डेप्थ अफ वाटर बढ्छ डेप्थ अफ वाटर यहाँ बढिसकेपछि हाम्रो के हुन्छ त हाइड्रोलिक जम्प चाहिँ योभन्दा तल पुग्छ है तर कथम कदाचित चाहिँ अब यहाँ केही भएर यो डेप्थ अफ वाटर यहाँ छ र हाम्रो फ्लो चाहिँ यहीँ गएर मिसियो भने यसरी डेप्थ अफ जम्प चाहिँ यहीँसम्म पुग्यो यो चाहिँ Y2 भयो हैन यो डेप्थ अफ जम्प आफ्टर जम्प चाहिँ Y2 भयो भने यो Y2 र YD इक्वल भयो भने यसलाई हामी के भन्छौँ त जम्प एट टो भनेको टो भनेको तलतिर है हिल भनेको चाहिँ हामी मास्तिर भन्छौँ कुनै स्ट्रक्चरको हिल भनेको अपस्ट्रिममा टो भनेको चाहिँ डाउनस्ट्रिममा भन्छौँ अब 2 नम्बरमा चाहिँ जम्प एट टो पछि फ्री जम्प भनेको चाहिँ Y2 is greater than YD है Y2 is greater than YD यो भनेको त के भन्दाखेरि अब यसमा चाहिँ कसरी बनाउनु पर्यो हामीले भने यहाँ यसरी स्टिप स्लोप थियो अनि त्यसपछि यहाँ यस्तो जेनरल स्लोप चेन्ज भयो अब यहाँ चाहिँ पानी कसरी बग्छ त भने यहाँ चाहिँ पानी यसरी आयो सरर आयो हो अब डेप्थमा तल डाउनस्ट्रिमको कन्डिसनले गर्दाखेरि यहाँ Y2 डेप्थ यतिमा मेन्टेन हुन्थ्यो सरी डाउनस्ट्रिमको टेल वाटरको डेप्थ यति छ अब यहाँ चाहिँ जम्प अलिकति फ्राउड्स नम्बर बढी भएको कारणले के हुन्छ जम्प चाहिँ अलिकति माथि गयो र फ्रीली जम्प हुन पायो अनि त्यसपछि घटेर यहाँ आयो तर Y2 चाहिँ कहाँ छ त Y2 यो हो है Y2 यो हो अब यो तलतिर किन घटेर आयो भन्दाखेरि किनभने टेल वाटरको डेप्थ यति छ यो भन्दा माथि जानै सक्दैन है यो भन्दा माथि जानै सक्दैन मेन्टेन गर्नै सक्दैन अब यो फ्रीली जम्प भएकोले हामीले यसलाई के भन्छौँ त फ्री जम्प भनेर भन्छौँ है Y1 देखि Y2 सम्म फ्रीली जम्प हुन पायो हो त्यो फ्रीली जम्प भइसकेपछि अलिकति तल घटेर आफै गयो डाउनस्ट्रिमको डेप्थमा पुग्यो अनि यसलाई चाहिँ हामी के भन्छौँ त यसलाई चाहिँ हामी के भन्यौँ फ्री जम्प भनेर भन्यौँ है
अब लास्टमा 3 नम्बर सबमर्ज जम्प। अब सबमर्ज जम्प भनेको के होला त? सबमर्ज जम्पमा चाहिँ हाम्रो डेप्थ अफ सिक्वेन्ट डेप्थ चाहिँ लेस देन टेल वाटर डेप्थ। यसको लागि पनि त्यही बनाउनु पर्यो, एउटा स्टिप स्लोप बनाउनै पर्यो। स्टिप स्लोप र जेनरल स्लोप किन बनाएको भन्दाखेरि स्टिप स्लोप र जेनरल स्लोप स्टिपबाट जेनरलमा चेन्ज हुँदाखेरि चाहिँ के हुन्छ त? हार्डलिक जम्प अकर गर्छ भनेर त्यही भएर बनाएको है। अब यहाँ यसरी आइरहेको थियो, डाउनस्ट्रिममा डेप्थ चाहिँ केही भएर अघि जस्तै भने यो चाहिँ डाउनस्ट्रिमको कन्डिसनले मानौ यहाँ यस्तो स्लोप थियो हैन, पानी बगेर यसरी जानु छ। अब यहाँ स्लोप यस्तो आइदियो, हाई आइदियो, यसो स्लोप आइदियो भने यसले गर्दाखेरि त पानी यहाँ नपुग्छ त पानी बग्दैन, त्यसपछि डेप्थ एकदम हाई हुन्छ हो। त्यसले गर्दाखेरि डाउनस्ट्रिमको डेप्थ चाहिँ एकदम हाई मेन्टेन गर्नुपर्ने छ भने हामी त्यसरी गर्छौँ र हाई भयो अरे डाउनस्ट्रिमको डेप्थ चाहिँ एकदम यस्तो हाई भयो अरे हो। डाउनस्ट्रिमको डेप्थ हाई भयो भने अब यहाँ के हुन्छ त? यसको काइनेटिक एनर्जी धेरै छैन भने के गर्छ त? जम्प गरेर यो यहाँसम्म मात्र पुग्न सक्छ। त्यो भयो भने के हुन्छ त? अब यो पानी यसरी घटेर यहाँ आउँछ अथवा घटेर यहाँ पनि जान सक्छ हो। अब यो के हुन्छ त? यसलाई हामी के भन्छौँ? सबमर्ज्ड जम्प भनेर भन्छौँ। अब प्राय यस्तै हुनुपर्छ भन्ने छैन, स्लुइस गेटमा पनि हुनसक्छ है। पानीको डेप्थ चाहिँ यसरी आएको छ, हाम्रो जम्प चाहिँ यहाँसम्म मात्रै भएको छ हो। यस्तोलाई हामी के भन्छौँ? यो y1 यहाँ भयो, y2 यहाँ छ, यो चाहिँ हाम्रो सबमर्ज्ड जम्प भयो। स्लुइस गेटको मुनि पनि यस्तै हुन्छ प्राय। स्लुइस गेटको मुनि जस्तै एक्जाम्पल मैले स्लुइस गेटको राखेँ भने यसैमा अर्को एक्जाम्पल दिनु पर्यो भने कसरी दिन्छु भने एउटा प्लेन च्यानल बेड बनाएँ मैले, यहाँ च्यानल बेड बनाएँ। यो च्यानल बेडको यहाँ स्लुइस गेट छ, एउटा स्लुइस गेट छ, यसरी स्लुइस गेट छ। स्लुइस गेट थोरै खोल्यो, थोरै खोल्ने बित्तिकै के हुन्छ त? थोरै खोल्ने बित्तिकै यहाँ पानी बग्न थाल्छ। अब अपस्ट्रिममा धेरै थियो पानी, डाउनस्ट्रिममा पानी बग्न थाल्छ। पानी बग्न थालेपछि अब यो जम्प त हुन खोज्छ। अब यहाँ स्लोपले के मेन्टेन गर्छ त? के डिटरमाइन गर्छ त? वाइडी कति हुन्छ भनेर यसले डिटरमाइन गर्छ। अनि यहाँबाट जम्प भएर पानी चाहिँ यहाँ पुगिरहेको हुन्छ, तर यहाँ भएको पानीले के गर्छ त? यसलाई पुरै छोपिदिन्छ है। यो जम्प के भयो त? जम्प चाहिँ पानीको मुनि नै भयो हैन। जम्प भएर यहाँ गयो, तर यहाँको पानी पछाडि आयो, ब्याकवाटर भएर आयो है, ब्याकवाटर इफेक्ट भएर आइदियो। यदि यो डेप्थ यहाँ नभइदिने भए चाहिँ के हुन्थ्यो त? फ्रीली के हुन्थ्यो? जम्प भएर जान्थ्यो। तर काहीँ न काहीँ गरेर त पानी जम्मा हुन्छ, जम्मा हुँदै डेप्थ बढ्दै आउँछ अनि यसलाई के गर्छ? सर्लक्कै छोपिदिन्छ। त्यस्तो डेप्थलाई हामी के भन्छौँ त? सबमर्ज्ड जम्प भनेर भन्छौँ। अब हाइड्रोलिक जम्पको है थ्योरी सक्यो। अब एउटा हामी कहिलेकाहीँ थ्योरीमै न्युमेरिकल गरेर सोधिदिन्छ हैन, थ्योरीमै न्युमेरिकल जस्तो गरेर सोधिदिन्छ। म अर्को पेन्ट सेयर गर्छु, अस्तिकै हाम्रो क्लासकै पेन्ट। हाइड्रोलिक्समा पेन्टको हाइड्रोलिक जम्प के भइरहेछ हौ? बत्ती एकैछिन है, म एकैछिनमा आएँ ल। बत्ती एकदम झिरझिर गर्दैछ, सर्ट होला जस्तो छ कतै। 5 मिनट दियो है मलाई।
दिउँ है क्वेसन सबैले क्वेसन टिप है सेयर गर्नु पर्यो पहिला त स्क्रिन पेन्ट दुईटा छ हाइड्रोलिक जम्प पेन्ट सजिलो भइहाल्यो हेरौँ त कतिले गर्दछ ल यो चाहिँ क्लास वर्क in a horizontal rectangular channel it hydraulic jump y yc को cube is equal to y1 y2 times y1 plus y2 y1 plus y2 divided by 2 y1 plus y2 divided by 2 यति प्रुभ गर्नु पर्यो एउटा होरिजोन्टल रेक्ट्याङ्गुलर च्यानल छ अब त्यो च्यानल यदि हाइड्रोलिक जम्प बनाउने हो भने त्यतिखेर चाहिँ क्रिटिकल डेप्थ के हुनु पर्यो y1 y2 टाइम्स y1 plus y2 by 2 हुनु पर्यो y1 चाहिँ डेप्थ बिफोर जम्प y2 चाहिँ डेप्थ आफ्टर जम्प yc भनेको त्यो रेक्ट्याङ्गुलर च्यानलको क्रिटिकल डेप्थ यो प्रुभ गर्नलाई तिमीले यो इक्वेसन युज गर्नुपर्छ है यो इक्वेसन 1 छ नि यो 1 युज गर्नुपर्छ अब यो इक्वेसन 1 मा yc कहाँ छ तिमीले खोज्नु पर्यो y1 y2 यहाँ छँदैछ गर्न सकिन्छ यो 2 मिनेट टाइम कहाँ गयो मेरो टाइमर त्यहाँ म सोध्छु सबैले क्यामेरा खोलेर मलाई देखाउनु पर्छ है सर क्वेशन देखाउनु त फेरि यो इक्वेसन 1 युज गर्नुपर्छ यो इक्वेसन 1 सबैले टिपेकै होला अस्तिको क्लासमा मैले यो हिन्ट दिए क्वेसन यहाँ छ स्टप वाच स्टार्ट
1 मिनेट सक्यो है। ल सके टाइम। अब कसले देखाउँछ सुरुमा भन्दाखेरि पुरुषोत्तम पाण्डे। पुरुषोत्तम पाण्डे सर मैले गरेकै छैन। किन नि? अस्ति म थिएन, म घरतिर आउँदा अनि मेरो क्लास छुटेको थियो, त्यही भएर मैले आउँदै आएन। अस्तिको क्लास हुने कहिले क्लास हो? यो हजुरले जुन इक्वेसन देखाउनु भएको थियो नि त्यो त्यसमा म थिएन, त्यही भएर गाह्रो भयो सर मलाई। गाह्रो भयो। रविन्द्र कुमार महत छ यहाँ? छैन सुझाव हो। रूपेश रवि छैन। विदुर कार्की कहाँ भयो? यो सिभिल 3 के हैन? कि नभएको नाम मात्र बोलिरहेको छु क्या। सञ्जीव कुमार यादव हजुर के गर्यो? हेलो गर्यो? हेलो दुईटा डिभाइसमा छौ कि तिमी? सर नेट स्लो भयो। हेलो आवाज सुन्दा त धेरै फास्ट छ जस्तो छ। एकचोटि बोल्दाखेरि 10 चोटि आइरहेछ। सङ्गम बुढा छैन नि? सर म त भर्खर जोइन भएको, बत्ती गएर अघि त। इक्वेसन 1 छ कि छैन? अस्तिको क्लासको इक्वेसन 1 यो इक्वेसन छ? यहाँ अहिले सेयर गरेको स्क्रिन हेर। छैन सर। यो भन्दा अगाडि क्लासमा चाहिँ के गर्यो? के गर्यो भन्नु त? यो भन्दा अगाडि क्लासमा के पढ्यो हामीले? ल त्यहाँ देखाऊ मलाई, क्यामेरा सेयर गरेर देखाऊ। यो भन्दा अगाडिको क्लासको नोट। हाम्रो यो 4औं क्लास हो अनलाइन। त्यो अघिल्लो चोटि एउटा असाइनमेन्ट गरेको थियो सर। देखाऊ न मलाई, क्यामेरा सेयर गरेर देखाऊ। हेरौँ हामी पनि। कपी नै गर्दा छ। कपी अगाडि राखेको छैन? छैन सर, भर्खरै जोइन भएको। एक त ढिलो जोइन गर्ने, अनि त्यसमाथि कपी सबै केही पनि नराख्ने। ढिलै जोइन गरिसकेपछि त सबै कुरा रेडी गरेर जोइन गर्नु।
खोज्छु सर म। अझै कपी खोज्नु जाने हो? यस्तो तरिकाले त कहाँ हुन्छ तिमीले? झन् अनलाइन क्लासमा अझ बढी एटेन्टिभ हुनुपर्ने, कहाँ के भइरहेछ जान्नुपर्ने। शिशिर भुषाल हजुर सर के गर्यो? गरे सर यो गर्नु चाहिँ सेयर गरेर देखाऊ। ल अलिकति त्यो भयो, त्यो y1 y2 मा त्यो कमन लियो। त्यो q स्क्वायर बाइ g को ठाउँमा चाहिँ के आयो त? YC Y के थियो त्यहाँ YC 3 के भयो YC के भयो क्या सर? अनि त्यो कहाँबाट आयो त? कहाँबाट आयो? यसको भ्यालु त्यही जस्तो लागिरहेको थियो सर। 2YC के हेर्नु भयो क्या? रेक्ट्याङ्गुलर च्यानलको लागि क्रिटिकल डेप्थ भनेकै q स्क्वायर बाइ g को पावर 1/3 q स्क्वायर बाइ g को पावर 1/3 q स्क्वायर बाइ g को पावर 1/3 भनेपछि q स्क्वायर बाइ g भनेको yc को क्युब भयो। त्यहाँ रिजन लिनु पर्यो क्या? त्यो कपीको साइडमा जहाँ तिमीले q स्क्वायर बाइ g को ठाउँमा yc क्युब लेखेछौ त्यहाँ त रिजन दिनु पर्यो नि त। फर अ रेक्ट्याङ्गुलर च्यानल क्रिटिकल डेप्थ इज इक्वल्स टु yc के अरे q स्क्वायर बाइ g को पावर 1/3 भनेर त्यहाँ लेख्न पर्यो। अनि पो हुन्छ। केही गाह्रो छ त? त्यो एक स्टेप मात्रै छ त्यहाँ, हो कि हैन? हो सर हो। ल अब सबैले गर्यो होला भन्ने मेरो अनुमान भयो है। अब त्यहाँ अलिकति गाह्रो चाहिँ डेरिभेसन सुरु हुन्छ अब तिमीहरुको। यो सजिलो भयो। ल अब हामीले लस इन एनर्जी एउटा के को टर्ममा लेखेको थियौं त? लस इन एनर्जी, यहाँ लस इन एनर्जी भनेर हेर्यो भने डेल्टा ई हामीले के को टर्ममा लेखेको थियौं? डेल्टा ई चाहिँ हामीले y2 - y1 को टर्ममा लेखेको थियौं है। यो भनेको के त? डेप्थ को टर्ममा लेखेको थियौं। अब तिमीले यो के को टर्ममा लेख्नु पर्यो भने भेलोसिटी को टर्ममा लेख्नु पर्यो भने कति हुन्छ है? अब यहाँ अर्को क्वेशन यो क्वेशन आजको 1 थियो भने यहाँ क्वेशन नम्बर 1 थियो। तिमीले अहिले सल्भ गर्दै देखाउनुपर्छ मलाई। यहाँ चाहिँ यतिखेर सुविधा त के हुन्छ? Type an expression energy loss due hydraulic jump forms of अब यहाँ म तिमीलाई आन्सर लेख्दै दिन्छु। के चाहिँ लेख्नु पर्यो भने तिमीले डेल्टा ई इक्वल्स टु के आउँछ भने v1 - v2 को होल क्यूब e1 को होल
ल यो चाहिँ हुनु पर्यो डेल्टा ई इक्वल्स टु v1 माइनस v2 को होल क्युब डिभाइडेड बाई 2g v1 प्लस v2 यति प्रुभ गर्नु पर्यो। अहिले प्रुभ गर्दै भने हाम्रो क्लास 1 20 सम्म हो। अहिले प्रुभ गरेर देखाउने। अब कहाँबाट सुरु गर्ने भन्दाखेरि त्यही इक्वेसन 1 बाट सुरु गर्ने। त्यही इक्वेसन 1 बाट सुरु गर्ने। अब y1 डेप्थ र y2 डेप्थलाई तिमीहरूले केमा चेन्ज गर्नु पर्यो त डिस्चार्ज र भेलोसिटीको टर्ममा चेन्ज गर्ने। अब डिस्चार्ज भेलोसिटीको टर्ममा कसरी चेन्ज गर्छौ त जस्तै डेल्टा त्यहाँ के आउँछ त y1 y2 र q स्क्वायर को फंक्सन छ नि एउटा। इक्वेसन 2 भनेको के को फंक्सन हो? इक्वेसन 2 भनेको एउटा y1 अर्को y2 र अर्को q को फंक्सन हो है। अब यो v1 र v2 मात्र कहाँबाट आउँछ भन्दा यो y1 र y2 लाई तिमीले केमा चेन्ज गर्नु पर्यो त v1 र v2 मा चेन्ज गर्नु पर्यो। त्यो हो स्पेसिफिक डिस्चार्ज भनेको के हो? स्पेसिफिक डिस्चार्ज भनेको q बाइ b हो। E1 equal to डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी डिवाइडेड बाई b इन्टु y हो के न? यो b सरी b मात्र भन्नु मैले बाई b। एरिया भनेको b इन्टु y इन्टु v डिवाइडेड बाई b गर्दाखेरि b र b काट्यो। स्पेसिफिक डिस्चार्ज भनेको त के आउँदो रहेछ त? स्पेसिफिक डिस्चार्ज भनेको y इन्टु भेलोसिटी v आउँदो रहेछ हो। y र v आउँदो रहेछ। अब y त आयो नि त। y भनेको के हो? त्यसो भए y भनेको स्पेसिफिक डिस्चार्ज बाई भेलोसिटी। यहाँ v भेलोसिटीको भ्यालुहरु आउँछ त्यो भेलोसिटीको भ्यालुहरु राख्ने यो प्रुभ गर्ने। ठ्याक्कै 1 20 सम्म सबैले प्रुभ गरेर देखाउनु पर्यो। सर हजुर E1 equal to y1 plus v1 square by 2g हुन्छ गर्ने हैन? के इक्वल्स टु E1 E2 दुईटा लिनुपर्छ नि एनर्जी लस अनि नै E1 minus E2 E1 equal to y1 plus v1 square by 2g अनि y2 plus v2 square by 2g। अब y1 लाई त्यहाँबाट चेन्ज गरे पनि हुन्छ। अब e डेल्टा e भनेको e1 माइनस e2 हो। अब e1 र e2 को भ्यालु राख्ने। त्यहाँबाट y1 र v1 को टर्ममा आउँछ। त्यो y1 लाई पनि v1 कै टर्ममा राख्ने। त्यहाँबाट q आइहाल्छ। यो फोटो खिचेर सबमिट गर्ने हो तपाईलाई? सबमिट गर्ने हो अहिले। अनि 1
सुरु गर्न सकियो? सल्भ गर्न सुरु गर्न सकियो? उषा न्युपानी हजुर सर स्टार्ट गर्यो? गर्न चाहिँ गरेँ एन्ड चाहिँ के भएन गर्यो? एन्ड भएको छैन? सुभाष गौतम गर्दैछु सर। सलन खत्री रुपेश कुमार रौनियार रुपेश कुमार रौनियार रमा खड्का गर्दैछौ? जसले गर्न सकेको छैन म यहाँ हिन्ट राखिदिन्छु। केमा पठाउनु सर? स्कुलमै सर। हजुर कुनै चाहिँ केमा हेराइदिनु डाइरेक्ट भिडियो खोल। हो हो हेर्नु सर। हेर्नुभयो? हेर्दैछु। ल फोटो खिचेर मेसेज पठाऊ यसैमा च्याटमा पठाइदियो। ल सर। ल सौरभलाई मैले फर्स्ट सेकेन्ड क्लासमा एउटा असाइनमेन्ट दिएको थिएँ नि त, सानो टास्क लेख्यौ? त्यो असाइनमेन्ट हजुरलाई पठाइदियो सर त्योमा मेसेजमा। त्यो त अहिलेको कि कहिलेको? सर कुन टास्क भन्दै हुनुहुन्छ सर? पुरै बुझेन हजुरले। मैले ल्याबोरेटरीमा दिएको थिएँ नि डिफरेन्स बिट्विन। ए सर के बच्चा जस्तो सर। को बच्चा जस्तो को? यही सर टास्क। गर्यौ त? गर्न सक्यौ? सर अहिले हेर्नु न सर पछिको कुरा। y1 र y2 देशलाई के भन्छ सौरभ? सर प्री जम्प र डेप्थ र पोस्ट जम्प डेप्थ। जम्प हुन्छ कि हुँदैन भनेर कसरी थाहा हुन्छ हामीलाई? त्यति कुरा त थाहा भएन अब मलाई। प्री जम्प डेप्थ र पोस्ट जम्प डेप्थ चाहिँ आयो होइन। अब पोस्ट जम्प भनेको चाहिँ जम्प भएपछि, प्री जम्प भनेको जम्प हुनुभन्दा अगाडि, तर जम्प हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नम्बरले डिटर्माइन गर्छ। अब हार्डलिङ जम्प भनेको के हो त्यो थाहा पाउनु पऱ्यो। के हो हार्डलिङ जम्प भनेको?
सर आइडलिजम भनेको के हो? सुपर क्रिटिकल स्टेट हुन्छ नि सर, त्यहाँबाट वाटर टु पास हुन्छ सर, आई थिङ्क सर त्यस्तैलाई भन्छ, त्यहाँबाट वाटर पास गर्छ नि सुपर क्रिटिकल स्टेटदेखि त्यो सब क्रिटिकल स्टेटसम्म, आई थिङ्क सर। अनि सुपर क्रिटिकल हो होइन कसरी थाहा पाउँछ? अब सर यति क्वेसनमा सोध्नु न, त्यति डेपमा छैन सर यसले गएको। त्यो y1 y2 डेल्टा यी सबै चाहिँ डिराइभ गरिसक्यो तिमीले फ्याट पारेर, अनि नसोध्नु पनि अगाडिको कुरा आउँछ भन्ने कुरा हुन्छ नि त। अब इक्वेसन छ नि सर, इक्वेसन त हल्का रटाइहाल्छ नि सर। इक्वेसन लेखेर जान्ने मात्र भएन, इक्वेसनले के भन्छ त्यो पनि जान्न पर्यो भन्नु खोजेको। y1 र y2 जम्पको डेप्थहरू हो, त्यही भएर जम्प भनेको के हो थाहा पाउनु पर्छ। जम्प भनेको सुपर क्रिटिकल स्टेटबाट सब क्रिटिकल स्टेटमा जाने भन्ने कुरा हो, त्यो पनि थाहा छ तिमीलाई। सुपर क्रिटिकल भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। सुपर क्रिटिकल भनेको फ्राउड नम्बर ग्रेटर देन 1 हुनु पर्यो, त्यो भएर थाहा हुन्छ। त्यो भनेको डेप्थ सानो भेलोसिटी ठुलो। अनि क्वेसन सोध्यो भन्दैमा चाहिँ अनि चिडचिडा हुनु पर्दैन। त्यो क्वेसन कहाँ तिमीले अहिले जति क्वेसन डिराइभ गरेको छौ, इक्वेसन डिराइभ गरेछौ, त्यो इक्वेसनमा भएको भेरिएबलहरू के हो भन्ने कुरा प्रष्ट हुनुपर्छ भनेर भन्नु खोजेको है। सर त्यो क्यूको भ्यालु के आउँछ सर इक्वेसनबाट? हेलो
सर इक्वेसनमा चाहिँ क्यू को भ्यालु सरी कति आछ सर हेलो के भनेको कुन यो यताको भनेको यो तिमीले यहाँबाट सल्भ गर्यो भने q स्क्वायर इक्वल्स टु 2v1 v2 डिवाइडेड बाइ 2v1 v2 को होल स्क्वायर है 2v1 v2 को होल स्क्वायर डिवाइडेड बाइ g v1 प्लस v2 आउँछ जस्तै यो y1 को ठाउँमा q बाइ v1 राख्ने y2 को ठाउँमा q बाइ v2 राख्ने हैन हजुर सर त्यहाँबाट q हरु सबै कन्स्ट्यान्ट निकाल्ने बाहिर निकाल्नु नि आउँछ 2v1 स्क्वायर v2 स्क्वायर डिवाइडेड बाइ g v1 प्लस v2 आउँछ यो q को भ्यालु लगेर यहाँ हाल्ने यो q को भ्यालु लगेर हैन यो q को भ्यालु लगेर यहाँ हाल्ने यहाँ हालेपछि अनि त्यसपछि इक्वेसन आउँछ आयो सर आयो र सबैले त्यही गर्ने अनि फोटो खिचेर पठाउने इमेलमा पठाए पनि हुन्छ एसएमएसमा पठाए पनि हुन्छ च्याटमा पठाए पनि हुन्छ अनि म रेकर्ड गरेर राख्छु अहिलेलाई मैले मिटिङ एन्ड गरे है त